नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। सर्वोच्चको आदेशमा रिहा भए लगत्तै विप्लव समूहका नेता बास्तोला पुनः पक्राउ। सरकार निरन्तर नागरिक अधिकार कुण्ठित गर्ने दिशामा उद्धत रहेको अभियन्ताहरूको ठहर। कोरोना बिमा दावी गरेकाहरूले सहज सेवा नपाएको प्रति सरकारको ध्यान आकर्षण। कोरोना परीक्षणको विवरण तत्काल रोग नियन्त्रण महाशाखामा पठाउन प्रयोगशालाहरूलाई निर्देशन। सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सुचारू गर्न दिन सरकारसँग पर्यटन व्यवसायीहरूको माग। सरकारको राहत कोषबाट पहुँच हुनेहरूले मात्रै सुविधा पाएको गुनासो। भारतका विभिन्न राज्यमा कोरोना भाइरसको संक्रमण तीव्र, जोखिम बढेको भन्दै महाराष्ट्रमा भिडभाड गर्न प्रतिबन्ध। पुणेमा रात्रिकालीन कर्फ्यू घोषणा। र वैशाख दोस्रो साताबाट नेपालमा पहिलो फ्रेन्चाइज फुटबल लिग नेपाल सुपर लिग आयोजना हुने। इन्फाको प्राविधिक सहयोगमा हुने लिगमा 7 टिमको सहभागिता रहने। क्यापिटल समाचार अब विस्तारमा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपाका नेता धर्मेन्द्र बास्तोलालाई प्रहरीले पुनः पक्राउ गरेको छ। सर्वोच्च अदालतले आदेश दिएर रिहा हुनुभएका उहाँलाई लगत्तै प्रहरीले सर्वोच्च परिसरबाटै फेरि पक्राउ गरेको हो। सर्वोच्चमा दर्ता भएको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्का र सुषमालता माथेमाको इजलासले बास्तोलालाई रिहा गर्न आदेश दिएको हो। थुनामा राख्न म्याद थप माग गर्दा र दिँदा के कुन प्रयोजनका लागि म्याद थप गरिएको हो भन्नेसम्म पनि उल्लेख नगरी केवल फरक विचार र आस्था राखेका कारण पक्राउ गरेको देखिएको सर्वोच्चले उल्लेख गरेको छ। सर्वोच्चले बास्तोलालाई थुनामा राख्दा न्यायिक दृष्टिकोणबाट उचित नदेखिने भन्दै बन्दी प्रत्यक्षीकरण रिट जारी गरेको हो। विप्लव समूहका विदेश विभाग प्रमुख बास्तोलालाई प्रहरीको विशेष टोलीले गत पुसमा ललितपुर र मकवानपुरको सीमा क्षेत्रबाट पक्राउ गरेको थियो। सरकारले संसद विघटन गरेपछि निरन्तर नागरिक अधिकार र संवैधानिक हक कुण्ठित बनेको आशंका र आक्रोश निरन्तर उठिरहेको छ। नागरिक समाज सडकमा छ। पूर्व प्रधान न्यायाधीश तथा तत्कालीन संविधान सभाका सदस्य र कानुनविदहरू विभाजित छन्। तर संसद विघटन पछिका श्रृङ्खलाबद्ध घटनाक्रमले लोकतन्त्र, मानवाधिकार तथा वाक स्वतन्त्रताका पक्षधरहरूलाई झस्काएको छ। अचला लोहनीको रिपोर्ट। संविधानमा भएको व्यवस्था बाहिर गएर सरकारले संसदीय राजनीतिमा कार्यकारी प्रधानमन्त्रीको विशेषाधिकार अनुसार संसद भङ्ग गरेको तर्क गर्दै गर्दा संविधान र कानूनका विज्ञहरू भने त्राहिमाम बनेका छन्। त्यसो त पुस पहिलो साता संसद भङ्ग गर्नु अघि पनि वर्तमान प्रधानमन्त्रीको अभिव्यक्ति र व्यवहारलाई संशयपूर्ण भन्दै निरन्तर आशंका व्यक्त हुँदै आएको हो। जति बेला प्रधानमन्त्री ओलीले नागरिक अगुवा, विभिन्न सञ्चार माध्यमका सम्पादक, बुद्धिजीवी तथा कलाकारलाई थरीथरीका आक्षेप सहित निशानामा राखेका थिए, तत्कालीन सरकारका प्रवक्ता गोकुल बाजकोटाका अभिव्यक्तिले पनि धेरैलाई झस्काएको हो, जो सञ्चार माध्यम तथा व्यक्ति विशेषका अभिव्यक्ति विरुद्ध निरन्तर कटाक्ष गर्थे। अहिले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा भङ्ग भएको छ र राजनीतिक संक्रमणकै बीचमा सरकारले सामाजिक सञ्जालमाथिको निगरानी बढाउने घोषणा सार्वजनिक गरेको हो। म अहिले एउटै मात्र मेरो केन्द्रबिन्दु हामी पत्रकार जगतलाई, पत्रकार क्षेत्रलाई, आम सञ्चार क्षेत्रलाई कसरी सम्मानित बनाउन सक्छौँ, यसको गरिमालाई कति उच्च बनाउन सक्छौँ, कसरी जवाबदेही बनाउन सक्छौँ, कसरी अझ यसको क्षेत्रलाई व्यापक बनाउन सकिन्छ र पत्रकार क्षेत्रमा केही आशंकाहरू, केही प्रश्नहरू, यसमा देखेका केही विकृति विसङ्गतिहरू, केही अनुशासनहीन गतिविधिहरूलाई कसरी करेक्सन गर्न सकिन्छ भन्नेतर्फ मात्रै मेरो एउटा अर्जुन दृष्टि छ। मेरो पत्रकार प्रेस स्वतन्त्रताप्रति र संविधानले दिएको जुन अधिकार र वाक स्वतन्त्रताप्रति म जहिले सम्मान गर्छु र त्यो सम्मान गर्ने कुरोमा हामी सबैले विश्वास गर्नुपर्छ र यदि विश्वासको निम्ति हामीले व्यवहारमा हेर्नुपर्छ।
सूचनाको हक तथा नागरिक अधिकारका अगुवाहरू अहिले प्रेस तथा वाक स्वतन्त्रता सरकारले कुण्ठित गर्न खोजेको र यसैको निरन्तरता रामकुमारी झाँक्रीलाई बोलेकै कारण गिरफ्तार गरेर संवैधानिक हकलाई नै चुनौती दिएको बताइरहेका छन्। रामकुमारी झाँक्रीको अभिव्यक्तिलाई लिएर जुन कानुनको प्रयोग गरियो फौजदारी संहिता, त्यो फौजदारी संहितामा तपाईको संसदलाई र राष्ट्र प्रमुखलाई तपाईको धम्क्याउनु हुँदैन, तर्साउनु हुँदैन भन्ने किसिमको भेग अर्थका कुराहरू राखियो र त्यसको आधारमा तपाईको त्यो कानुनलाई दुरुपयोग गरेर मुद्दा लगाउने प्रयास गरियो। तर मुद्दा लगाउने संस्थाले अन्ततोगत्वा मुद्दा लगाउन सकेन। यो परिस्थितिलाई हामीले कसरी हेर्न सक्छौँ भने यो चाहिँ आलोचनात्मक अभिव्यक्तिहरूलाई सरकार सहँदैन, सरकार दमन गर्न चाहन्छ र कानुनहरूको विद्यमान कानुनहरूको दुरुपयोगद्वारा मानिसको विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई सीमित गर्न चाहन्छ, कुण्ठित गर्न चाहन्छ। खास गरी राजनीतिक आलोचनाहरूलाई, राजनीतिक टिक्का टिप्पणीहरूलाई र सार्वजनिक पदाधिकारीहरूमाथिको प्रश्नहरूलाई निषेध गर्न चाहन्छ भन्ने कुरा देखिन्छ। संसद भङ्ग भएपछिका घटनाक्रमलाई संविधानको हत्या भन्नेहरू निरन्तर सरकारमा छन्। पूर्व प्रधान न्यायाधीशहरू संविधानवादको पक्षमा वक्तव्यबाजी गरिरहेका छन्। सरकारले संविधानको मर्ममा प्रहार गरेको भन्दै सभामुखसम्म रुष्ट छन्। तर पनि सरकार कता जाँदैछ र सरकारको अन्तर्ध्याय के हो भन्ने आशंका धेरैमा उब्जिएको छ, किनकि यो नेपालको संविधान 2072 मा सुनिश्चित गरिएको अधिकारमाथि चरण चरणमा भइरहेको नियोजित प्रहार पछिको परिणाम हो, जसका लागि मुलुकको लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण 7 दशक खर्च भएको छ। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। अब बेला र बोली। आज हामीले कानुन व्यवसायीहरूलाई सरकारले संवैधानिक हक कुण्ठित गरेको छ भनिन्छ के लाग्छ भनी सोधेका थियौँ। हेरौँ कानुन व्यवसायीहरूको बोली उहाँहरूकै शैलीमा। सरकारले त्यसरी गर्न सक्दैन हैन। यदि गरेको छ भने अदालतले त्यसलाई सुनिश्चित गर्छ हैन। अदालतले त्यस्तो हकलाई प्रचलन गराउँछ। अब कसैले अब एकपक्षीय रूपमा हैन बोल्न सक्छन्, यस्तो हक हनन भयो भनेर बोल्छन्, तर खासै खै बोल्न यो भएको भए हामी यसरी हिँड्न सक्दैनौँ। वाक स्वतन्त्रताको रूपमा कुरा गर्न पर्दाखेरि चाहिँ हाम्रो नेपालको जुन संविधान छ त्यो संविधानले पनि पूर्ण रूपमा वाक स्वतन्त्रता दिइरहेको छ र संविधान र कानुनले दिएको परिधिभित्र रहेर चाहिँ सबैले आफ्नो चाहिँ वाक स्वतन्त्रताहरू आफ्नो बारेमा सबैले भन्न पाउने, सुसूचित गर्न पाउने सबै जुन हक अधिकार दिएको छ र त्यसलाई कसैले पनि नेपाल सरकारले पनि कुण्ठित गर्नु हुँदैन, अरू निकायहरूले पनि कुण्ठित गर्नु हुँदैन र संविधान र कानुनको सबैले चाहिँ पालना गर्नुपर्दछ। यो अभिव्यक्ति स्वतन्त्रता नेपाली जनताको मौलिक हक हो, संविधानले प्रदान गरेको छ र त्यसले चाहिँ कुन विषयमा बोल्न मिल्छ, कुन विषयमा बोल्न मिल्दैन भन्ने कुरा मौलिक हककै रूपमा राखिएको ठाउँमा चाहिँ केही प्रतिबन्धात्मक ऐनहरू बन्न सक्ने व्यवस्था छ। त्यस किसिमको ऐन नै बनेको अवस्थामा बाहेक, ऐन बमोजिमको अवस्थामा बाहेक अभिव्यक्ति स्वतन्त्रता चाहिँ रहेको छ। त्यसकारण त्यस किसिमको त्यो ऐन बमोजिम बाहेक कुण्ठित गर्ने किसिमबाट सरकारले गर्दछ भने त्यस किसिमको त्यो मौलिक हकको उल्लङ्घन हुन्छ, त्यस किसिम गर्न पाइँदैन। कुनै पनि संवैधानिक बोल्न पाउने मान्छेको अधिकारलाई सरकारले कुण्ठित गर्नु हुँदैन। यो कानुनको स्वतन्त्रता, कानुनी राज्यमा सबैले कानुनको शासन मान्नुपर्छ। अहिलेको यो सरकारले यता कता संवैधानिक हक अधिकारमा केही कुण्ठित गरेको जस्तो आभास हुन्छ, पुरै त भन्न मिल्दैन। जस्तो केही दिन अगाडि पक्राउ धरपकड जस्तो भनौँ काङ्ग्रेसका नेता पौडेल, झाँक्री, एमालेका नेता झाँक्री यसो पौडेर केही संवैधानिक हक अधिकारले कुण्ठित गरेको भन्ने आभास चाहिँ भइरहेको छ। तर यतिले नै सबै अधिकार नै हनन भयो भन्न त मिल्दैन, तर यो हुनु राम्रो होइन। जुन हकहरू भनेको फन्डामेन्टल राइट, एउटा नैसर्गिक हक हो, एउटा नागरिकको नैसर्गिक हक कसैले कुण्ठित गर्न पाउँदैन। त्यो कुरो नेपालको संविधान 2072 हाम्रो मौलिक हकको व्यवस्था गरिएको छ। त्यो हकमा त्यो मौलिक हकहरू कसैले कुण्ठित गर्यो, कसैले हनन गर्यो
भने हामी त्यसको विरुद्धमा उपचार पाउने हाम्रो हक छ, राइट छ र त्यो हक कुण्ठित गर्न मिल्दैन र कसैको हक यदि सरकारले कुण्ठित गर्यो भने त्यो विरुद्धमा जुन बोल्न पाउने स्वतन्त्रताको हक जहिले पनि सदाबहार जुनसुकै नागरिकलाई रहन्छ, तर अदालतमा विचाराधीन भएका मुद्दाका विषयमा चाहिँ बोल्न पाइँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले संसद विघटनको कदम सर्वोच्च अदालतबाट सच्चिनुपर्ने बताउनु भएको छ। नेपाल दलित मुक्ति संगठनले प्रतिनिधि सभा विघटनको विरोधमा सोमबार काठमाडौँमा आयोजना गरेको विरोध र्यालीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पन्तले असंवैधानिक रूपमा भएको संसद विघटन सर्वोच्च अदालतको फैसलाद्वारा सचिन सम्भव भएको बताउनु भएको हो। सर्वोच्च अदालतले कसैको जुलुस हेरेर नभई नेपालको संविधान हेरेर फैसला गरी संसद पुनर्स्थापना गर्नेमा विश्वास रहेको बताउनु भयो। जनतालाई जागरुक बनाउन र संसद पुनर्स्थापनाको पक्षमा जनमत बनाउन निरन्तर विरोध प्रदर्शन भइरहेको र सर्वोच्चको फैसला नआउन्जेलसम्मलाई विरोधको कार्यक्रम जारी रहने पनि पन्तले बताउनु भयो। मूलतः संसद विघटन असंवैधानिक रूपले भयो। त्यो असंवैधानिक रूपले भएको संसद विघटन सर्वोच्च अदालतको फैसलाद्वारा सच्चिन सम्भव छ र सर्वोच्च अदालतले हाम्रो जुलुस, केपीजीको जुलुस अथवा काङ्ग्रेसको जुलुस होइन, नेपालको संविधान हेरेर 2072 सालमा संविधान सभाले बनाएको संविधान हेरेर संविधान सम्मत रूपमा फैसला गर्छ र संसद पुनर्स्थापना हुन्छ भन्ने हाम्रो विश्वास हो। यो हाम्रो चाहिँ जनतालाई जागरुक बनाउने र संसद पुनर्स्थापनाको पक्षमा जनमत बनाउने अभियान हो। माइतीघर मण्डलादेखि बानेश्वरसम्म भएको र्यालीमा प्रदर्शनकारीहरूले संसद पुनर्स्थापनाको माग गर्दै नाराबाजी समेत गरेका थिए। नेपाल दलित मुक्ति संगठन केन्द्रीय सङ्घर्ष समितिका संयोजक दलजित श्रीपाइलीले संसद विघटन गरी प्रधानमन्त्री ओलीले देशमा अस्थिरता पैदा गरेको बताउनु भयो। धारा उपधारा दफामा उल्लेखित छैन कि प्रधानमन्त्रीले प्रतिनिधि सभाको भङ्ग गर्ने, संसद भङ्ग गर्ने अधिकार छैन, तर पनि भङ्ग गरेर देशमा एउटा अस्थिरता, देशमा एउटा जुन किसिमको अस्थिरता पैदा गर्नुभएको छ, त्यो विशेष गरेर संविधानको कु हो, गणतन्त्रको कु हो। संविधानमा उल्लेखित भएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी र सामाजिक सुरक्षाको पनि विशेष गरेर कु गरेको छ। प्रदर्शनकारीहरूले दलित भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको संवैधानिक हक सुनिश्चित गरौँ, समानुपातिक समावेशीकरण तथा धर्मनिरपेक्षताको रक्षा गरौँ, सामाजिक न्यायसहितको समृद्धिको आधार निर्माण गरौँ, प्रतिनिधि सभाको पुनर्स्थापना गरी संविधानको रक्षा गरौँ लगायतका प्लेकार्डको प्रदर्शन गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूह निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले प्रतिगमनलाई साङ्केतिक रूपमा जुत्ता हान्ने कार्यक्रम गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै त्यसको विरोधमा प्रचण्ड माधव पक्षको अनेरास भ्यूले विभिन्न कार्यक्रम गर्दै आएको छ। युनियनले सोमबार नारायण हिटी दरबार सङ्ग्रहालय अगाडि प्रतिगमनको प्रतिमा बनाई जुत्ता हान्ने कार्यक्रम गरेको हो। अनेरास भ्यूका सहसंयोजक रञ्जित तामाङले प्रतिगमन गर्ने सबै मान्छेहरू जनताले लगाइरहेका जुत्ता हान्न लायक छन् भनी साङ्केतिक रूपमा जुत्ता हान्ने कार्यक्रम गरेको बताउनु भयो। प्रतिगमन जनतालाई चाहेको छैन, देशलाई चाहेको छैन। प्रतिगमन कुनै मूल्यमा हामी स्वीकार्दैनौँ र प्रतिगमनका मतियारहरूलाई पञ्च भेला गरेर, पञ्च र्याली गरेर देशलाई तमासा देखाउने होइन। प्रतिगमनलाई सच्याएर जनतालाई विकास चाहिएको छ, जनतालाई समृद्धि चाहिएको छ, जनतालाई सुशासन चाहिएको छ। केपी ओली र तिनका मतियारहरूको पञ्च भेला र प्रहसन हामीलाई चाहिएको छैन। सहसंयोजक तामाङले प्रतिगमन कुनै मूल्यमा पनि नस्वीकार्ने बताउनु भयो। संविधानको पालना, कानुनको पालना र जनमतको सम्मान गर्न प्रतिगमनका मतियारले आफ्नो पदबाट राजीनामा दिनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा उपस्थित विद्यार्थीहरूले प्रतिगमन मुर्दाबाद, असंवैधानिक कु खारेज गर, प्रतिगामीहरू होसियार लगायतका नाराबाजी समेत गरेका थिए। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले कोरोना
दावी गरेकाहरूले सहज सेवा नपाएको प्रति ध्यानकर्षण भएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिमा सम्बन्धमा जरुरी सार्वजनिक सूचना निकालेर बिमितहरू विभिन्न सङ्घ संस्थामा दौडधुप गर्नुपर्दा अनावश्यक दुःख पाएको भन्दै दावीका लागि प्रक्रियामा रहेका वा प्रमाणीकरण भएका बिमितहरूको विवरण सार्वजनिक रूपमा अद्यावधि गर्न बिमा कम्पनीहरूलाई अनुरोध गरेको छ। यस्तै मन्त्रालयले केही प्रयोगशालाहरूले कोरोना परीक्षणको विवरण इपिडियोमियोलोजी तथा सर्वरोग नियन्त्रण महाशाखामा नपठाएको भन्दै तत्कालै पठाउन भनेको छ। विवरण नपठाएको कारण रुजु गर्दा नमिलेर बिमितले रकम नपाएमा सम्बन्धित प्रयोगशाला जिम्मेवार हुनुपर्ने भन्दै मन्त्रालयले प्रयोगशालाको सम्बन्धन खारेज गर्ने चेतावनी समेत दिएको छ। कोरोना बिमा दावी रकमको प्रमाणीकरण गर्न गठन भएको टोलीले प्राप्त गरेका 18,000 भन्दा धेरै विवरणमध्ये 15,000 भन्दा धेरैको प्रमाणीकरण भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 125 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,73,556 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 1,529 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 3,681 जनाको पिसिआर परीक्षण गर्दा 125 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पिसिआर परीक्षण हुनेको संख्या 21,43,315 पुगेको छ। गत 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हाल 66 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 90 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,69,966 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै देशभर हाल 54 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 43 जना आइसियु र 11 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम डडेलधुरा जिल्ला अजयमेरु र गन्याबधुरा गाउँपालिकाबाट जनप्रतिनिधिसहित विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि, प्रधानाध्यापक, शिक्षक शिक्षिका, सामाजिक विकास समितिका संयोजकहरू शैक्षिक अवलोकन भ्रमणका लागि काठमाडौँ आएका छन्। लु निभा बाल सरोकार समूहले व्यवस्थापन गरेको अवलोकन भ्रमणमा 37 जना प्रतिनिधि सहभागी थिए। अचला लोहनीको रिपोर्ट। डडेलधुरा गाउँका शैक्षिक समस्या प्रदेश हुँदै सङ्घसम्म पुर्याएर शैक्षिक विकासमा सहयोग गर्ने कार्यक्रम अन्तर्गत अनुभव र सिकाइ आदान प्रदान गर्ने कार्यक्रम लुनिभा सरोकार समूहले गरेको हो। म्याचिङ फन्ड जोडकोषबाट सञ्चालित परियोजनामा पालिका, लुनिभा र समुदाय स्तरको सहभागिता रहेको छ। शैक्षिक गुणस्तर सुधारको लागि नीति पैरवी गर्न सन् 2019 को जनवरीबाट यो परियोजना सुरु गरिएको हो। परियोजना सन् 2022 को डिसेम्बरमा सकिनेछ। शैक्षिक भ्रमणमा आउनुभएका प्रतिनिधिहरूले ललितपुर र भक्तपुरका 4वटा विद्यालयको बाल सिकाइ अभ्यास अवलोकन गर्नुभएको छ। लुनिभाको गोदावरी नगरको डुकुछापामा रहेको दनुवार समुदायमा रहेको चण्डादेवी आधारभूत विद्यालय, पाटन ढोकामा रहेको रातो बङ्गला विद्यालय, काभ्रे जिल्लाको धुलीखेल नगरमा रहेको सरस्वती माध्यमिक विद्यालय र विनायक बाल आधारभूत विद्यालयको सिकाइ अभ्यास अवलोकन गरेको छ। कार्यक्रमका बारे जानकारी दिँदै लुनिभाका कार्यकारी निर्देशक नरेन्द्र डङ्गोल, जिल्लाभरि नै एउटा नेपाल सरकारको जुन इजिआरपी कार्यक्रमलाई सञ्चालन गर्ने पनि मौका पाइसकेको अवस्था र यसै क्रममा यसरी चाहिँ सुदूरपश्चिमको समग्र शिक्षा विकासको लागि प्रदेश सरकारसँग पनि काम गर्दै आएको अवस्था छ र अहिले चाहिँ जुन यो शैक्षिक अवलोकन भ्रमण मार्फत ललितपुर, काठमाडौँमा अवस्थित विभिन्न नमुना विद्यालयहरूमा चाहिँ हामीले कसरी नमुना भयो भन्ने विषयमा चाहिँ त्यहाँ अवलोकन गर्दै अन्तर्क्रिया गर्दै त्यो कुरालाई चाहिँ अबका दिनमा चाहिँ हाम्रो विद्यालयमा दरेलका आफ्नो आफ्नो विद्यालयमा लगेर त्यो कुराहरू चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ हामी यो उद्देश्यका साथ यहाँ आइरहेका छौँ। बाल केन्द्रित सिकाइको प्रवर्धन गर्नु अहिलेको आवश्यकता रहेको लुनिभाले ग्रामीण शैक्षिक सुधारको लागि यी 2वटा गाउँपालिकाका परियोजना सञ्चालन गरेको हो। म्याचिङ फन्ड जोडकोषबाट सञ्चालित परियोजनामा पालिका, लुनिभा र समुदाय स्तरको सहभागिता छ। सूचना प्रविधिको बढ्दो प्रयोग, परिवर्तन भएको शासकीय संरचना जस्ता कारण पुरानो ऐनले परिमाण ल्याउन नसक्ने शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको भनाइ छ। अहिले नेपालको समग्रतामा जुन एजुकेसन सिस्टमभित्र, जुन शिक्षा प्रणालीभित्र हामी छौँ, यही सिस्टम र यही प्रणालीबाट हामीले मुलुकलाई चाहिँ नि सोचेको जस्तो चाहिँ समृद्ध राष्ट्र र सुखी नेपाली बनाउने सोचको आधारमा मुलुकलाई चाहिँ नि मतलब चाहिँ नि एउटा चाहिँ नि फड्को मानेर छलाङ मार्न सक्ने सम्भावना कम छ। त्यसकारण
शिक्षा एजुकेसन सिस्टममा शिक्षा प्रणालीमा एउटा आमूल परिवर्तन आजको चाहिँ आवश्यकता छ। विकास व्यवस्थापनको लागि व्यक्तिगत सोचले पहिलो भूमिका खेल्छ। यसको मेरुदण्ड शिक्षा हो। देश गणतन्त्रात्मक व्यवस्थामा गएपछि शैक्षिक क्रियाकलाप पनि परिवर्तित सन्दर्भ मुताबिक नै बनाउनु पर्दछ। मन्त्रालय अहिले यता लागेको छ। नेपाल समृद्धका लागि विद्यमान शिक्षा नीति परिवर्तनको खाँचो देखाउँदै शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले आफू शिक्षा ऐन 2028 परिवर्तन गर्ने योजना रहेको बताउनु भएको छ। सूचना प्रविधिको बढ्दो प्रयोग, परिवर्तन भएको शासकीय संरचना जस्ता कारण पुरानो ऐनले परिमाण ल्याउन नसकेको हो। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। पर्यटन व्यवसायीहरूले सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सुचारू गर्न दिन सरकारसँग माग गरेका छन्। पर्यटन व्यवसायीहरूका सबै छाता संगठनहरूले सोमबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन आयोजना गरी सेफ्टी प्रोटोकलको आधारमा सेवा दिने गरी सम्पूर्ण पर्यटन गतिविधि गर्न दिन माग गरेका हुन्। देशमा सभा, विरोध, जुलुस लगायतका कार्यक्रमहरू दैनिक रूपमा भइरहँदा कोरोना संक्रमणको जोखिम नहुने तर विदेशी पर्यटक नेपाल घुम्न आउँदा जोखिम हुने कुरालाई नमान्ने पर्यटन व्यवसायीहरूले बताएका छन्। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष कुमबहादुर सुवेदीले देशमा दिनौं विरोध प्रदर्शन हुँदा कोभिडको जोखिम हुँदैन भन्ने विदेशी पर्यटकलाई सहजै नेपाल आउन दिँदा पनि कोभिड संक्रमणको जोखिम नहुने बताउनु भयो। यस्तै पीसीआर नेगेटिभ आएका पर्यटकलाई 5 दिनको क्वारेन्टाइन हटाउन र 5000 अमेरिकी डलर बराबरको कोरोना बिमा गरेर आउनुपर्ने लगायतका मापदण्डलाई खारेज गर्न समेत उहाँले माग गर्नुभयो। हामीले अप्ठ्यारो किसिमको माग पनि राखेका छैनौँ। सेफ्टी प्रोटोकलको आधारमा हामीले सर्भिस दिन्छौँ। पीसीआर र भ्याक्सिन अहिले सुरुवात भइसकेको अवस्थामा त्यसको आधारमा विदेशी पर्यटकलाई नेपाल आउन दिनुहोस् भनेका छौँ। 5 डेजको क्वारेन्टिनलाई चाहिँ हटाइदिनुहोस् भनेका छौँ र हामीले सिम्पल हिसाबबाट चाहिँ हाम्रो आफ्नो माग राखेका छौँ र सेफ्टी प्रोटोकलको आधारमा हामी आफ्नो सर्भिसहरू दिन्छौँ भनेर एकदम विनम्रतापूर्वक नेपाल सरकारलाई भनेका छौँ। तर यसमा वास्तवमा कुनै पनि सुनवाई भएको अवस्था छैन। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका अध्यक्ष अच्युत गुरागाईले पर्यटन व्यवसायीहरूले पटक पटक आफ्ना मागहरू सरकारसँग राख्दा समेत सरकारले सुनवाई नगरेको बताउनु भयो। यस्तै नेपाल र चीन बीचको सीमा नाकाहरू यथाशीघ्र खोल्नुपर्ने, भारत र चीनतर्फको सिमानाबाट भित्रने सरकारी साधनहरूलाई निर्बाध रूपमा आउन पाउनुपर्ने र कोभिड खोप लगाएर घुम्न आएका सबै पर्यटकलाई निर्बाध रूपमा घुम्न दिनुपर्ने माग रहेको उहाँले बताउनु भयो। 72 घण्टाको पीसीआर रिपोर्ट लिएर आउने विदेशी पर्यटकहरूलाई हरूका हकमा 5 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान हटाउनु पर्ने, अनलाइन र अराइभल भिसा तथा विदेश स्थित नेपाली दूतावास वा नियोगहरूबाट भिसाको व्यवस्था पूर्ववत रूपले गराउनु पर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोभिड जाँच मेसिन राख्ने अथवा तोकिएको स्वास्थ्य निकायबाट नमुना सङ्कलन गर्ने। पर्यटन व्यवसायीहरूले कोभिडबाट सबैभन्दा बढी क्षति भएको पर्यटन क्षेत्रका पर्यटन व्यवसायीहरूले अहिलेसम्म पुनर्कर्जा कोषको सुविधा लिन नपाएको गुनासो समेत गरेका छन्। सरकारले राहतको रूपमा कोष निर्माण गरे पनि पहुँच हुनेहरूले मात्रै सुविधा पाएको तर साना पर्यटन व्यवसायीहरूले अहिलेसम्म कुनै सुविधा पाउन नसकेको पर्यटन व्यवसायीहरूले बताएका छन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सर्वोच्चको आदेशमा रिहा भए लगत्तै विप्लव समूहका नेता बास्तोला पुनः पक्राउ। सरकार निरन्तर नागरिक अधिकार कुण्ठित गर्ने दिशामा उद्धत रहेको अभियन्ताहरूको ठहर। कोरोना बिमा दावी गरेकाहरूले सहसेवा नपाएको प्रति सरकारको ध्यानकर्षण। कोरोना परीक्षणको विवरण तत्काल रोग नियन्त्रण महाशाखामा पठाउन प्रयोगशालाहरूलाई निर्देशन। सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सुचारू गर्न दिन सरकारसँग पर्यटन व्यवसायीहरूको माग। सरकारको राहत कोषबाट पहुँच हुनेहरूले मात्रै सुविधा पाएको गुनासो। भारतका विभिन्न राज्यमा कोरोना भाइरसको संक्रमण तीव्र, जोखिम बढेको भन्दै महाराष्ट्रमा भिडभाड गर्न प्रतिबन्ध। पुणेमा रात्रिकालीन कर्फ्यू घोषणा।
र वैशाख दोस्रो साताबाट नेपालमा पहिलो फ्रेन्चाइज फुटबल लिग नेपाल सुपर लिग आयोजना हुने। एन्फाको प्राविधिक सहयोगमा हुने लिगमा 7 टिमको सहभागिता रहने। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।